यहाँ चाहिँ यसो दामी मूर्ति छ। ल ल ल ल ल आमालाई बिस्तारी है त। यो चाहिँ पिच गरिदिनु पर्यो सरकार। हामी चाहिँ भ्यू टावरमा आइपुगेको अवस्था। हेलो गाइज होइन, इट्स मी प्रेम तामाङ। अनि हामी आज नयाँ ठाउँमा, अब नयाँ कस्तो हुन्छ हेरौँ। अब हामी नयाँ ठाउँमा घुम्न जाँदैछौँ। हामी दाजुभाइहरू मिलेर टक्क यो फुल भिडियो हेर्नु होला अनि सब्सक्राइब पनि गर्नु होला। यति भन्दै अब हामी यतातिर लागौँ। यतातिर के छ त? ठिक छ यता चाहिँ के छ त? एकदम ठिक छ। ल सबैले सब्सक्राइब गरिदिनु पर्यो हाम्रो राइडर च्याङमाको ब्लगमा। ल है त गाइस, अब हामी चाहिँ निस्केको नालाको बाटो आइपुगेको अवस्था है। हामी चाहिँ अब च्यामासिङबाट नाला जाने बाटोमा सरर यहाँबाट हामी जान्छौँ मासतिर सर्लक्क लाएर। केटाहरू खोइ त आयो हाम्रो सम्झी आयो। अर्को सम्झी खोइ त? सम्झीहरू आउँदैछ बिस्तारी बिस्तारी। ढुङ्गेन भन्ने ठाउँ चाहिँ यही हो गाइज होइन। ढुङ्गेन कसलाई थाहा छ? अस्ति हामी यतैबाट गएको त नि। नाला गुम्बा आइपुग्यो तर आज बन्द हुन्छ होइन। शनिबार बाहेक अरू दिन खोल्दैन। त्यही भएर यहाँ चाहिँ टक्क यहाँ माथि जङ्गल छ दामी तरिकाको। बबाल जङ्गल छ नि। टक्क हामी चाहिँ नाला गुम्बा आइपुग्यो। यही हो नाला गुम्बा होइन। टक्क लाग्यो। शनिबार मात्र खोल्छ क्या तर यो चाहिँ। त्यही भएर शनिबार चाहिँ 10 बजेदेखि बेलुकाको 4 बजेसम्म ओपन हुन्छ। आउनु होला हजुरहरूलाई होइन। आउन इच्छुक हुनुहुन्छ भने दामी छ। अनि मासतिर चाहिँ टक्क लगाएर जङ्गल छ भनौँ न। केटाहरू चाहिँ गयो यार। म त पुरा बोल्दा बोल्दै त उठ्यो त। के भएको यस्तो? यो त भएन नि होइन। हामी रोडमाथि आउनै बाँकी छ। यहाँ चाहिँ अब त्यति नकुदाउ होला तर ठिक छ। त्यस्तो स्पिड पनि छैन भाइ। हामी नर्मल स्पिडमै छौँ। हामी चाहिँ बनेपा आइपुगेको अवस्था। बनेपा बजार चाहिँ हो सबैलाई थाहा होला होइन। अनैकोटको बाटो लागेको हामी चाहिँ अब सरर लागेर बनेपाको गल्ली हो। बनेपाको भित्री बाटो हो यो चाहिँ होइन गल्ली। यताबाट अनैकोट जाने बाटो सरर लागेर अब हामी अनैकोटतिर जाने हो आनन्दले। यहाँ चाहिँ यस्तो दामी मूर्ति छ है माथि दामी तरिकाको। यस्तो दामी छ है हाम्रो चाहिँ। यस्तो बबाल छ नि आमा त यो रोड पनि दामी छ क्या होइन। सानो ठिक्क मजाले चलाउन मन लाग्ने। तर यो भने केटाहरू आउँदैन र पो त। हाम्रो सम्झी अगाडि कुदिरहेछ। छिरिरी कुदिरहेछ। सक्छ त नि सक्छ त। कडा कडा मजा आइरहेछ होइन। यस्तो दामी आमा सही छ केटा हो। केटाकेटी हो बबाल छ। बबाल आमा यतिको चाहिँ हुनु पऱ्यो नि त। के हो ए हाम्रो अङ्कल चिरी त के हो मस्त छ त नि। यहाँबाट उता हो कि उतापट्टि सोधौँ त? ऊ त्यहाँ सोध्न होर्डिङ हो त श्याम। भ्यू टावर जाने यतै हो। धन्यवाद ब्रो। लु सही ठाउँमै आएर सोधेको हो। लु त है जब चाहिँ हुन्छ राइड बबाल। दामी छ दामी जिन्दगानी दामी छ दामी। यतिको चाहिँ हुनु पर्यो के हो? अङ्कल श्री सन्जय छ क्या हो। आमाम के हो बाटो त यस्तो कतै पो जाँदा यार। भ्यू हेर्नु न तपाईँहरूले। अब तर क्यामेरामा त्यस्तो दामी छैन होला होइन। तर यहाँ चाहिँ बबाल देखिरहेको छ यार। यस्तो बबाल आइरहेछ नि यतातिर सरर। यतिको भएपछि त के चाहियो र होइन। दामी छ नि सही हो। बबाल छ बबाल। केटाहरू यतिको भएपछि सक्छ त।
त्यस्तो नगरौँ हामी, त्यस्तोसम्म परेन। ए सब्जी कहाँ गयो? ब्रो ए यस्तो बवाल देखिरहेको छ नि यतातिर। बाफ्रे बाटो पनि दामी छ क्या, डिलिलिलिली है, सही छ क्या, कुदाउन मजा आउने। है कडा आइरहेछ त यार केटाहरूको भिडियो त। अगाडि आइन्छ। ओहो ओहो के हो यो? कहाँ आइपुग्यो? मितिन छाप है गाई, त्यो चाहिँ मितिन छाप। रोड चाहिँ मलाई सही लाग्यो हो। बाटो चाहिँ दामी A1 क्वालिटीको छ है। चक्लेटी टाइपको छ क्या होइन। यतिको विकास हुनु भनेको दामी हो नि यार। ल आमालाई बिस्तारी है त। ल जाउँ। बा पनि जाने हो होइन? नत्र त्यहाँ एउटा बाइक खाली छ, मेरोमा चाहिँ सम्झी छ पछाडि है। हाम्रो चाहिँ फेरि यस्तो छ नि त केटाहरूले फेरि होइन, बुढाबुढीहरूलाई नसक्नेलाई होइन, जोस् चाहिएको बेलामा सहयोग त गर्नु पर्यो नि। यतिको चाहिँ गर्नुपर्छ क्या, धर्मै हुन्छ नि जिन्दगीमा एकचोटि होइन। ठिक छ त। बाटो यस्तो भिड, माथि पहिरो आउने, तलतिर पहिरो जाने, बाटो चाहिँ बबालै लाग्यो हो मलाई होइन। अनि यो ठाउँ हेर्नु नि यतातिर यस्तो दामी देखिरहेको छ नि भाइ। सर्लक्क हरियो, आजभोलि अब हरियो देख्न त। यो गाउँले गरेर, गाउँ छ नि त, गाउँले गरेर दामी देखायो हो क्या आजभोलि। सही छ, मलाई यहाँको बाटो दामी लाग्यो यार। हाम्रो उता चौताराको बाटो जस्तो क्या है। तर त्यो चौताराको अझ जङ्गलको बिच छ, दामी छ होइन। यहाँ पनि त्यस्तै छ क्या, दामी नै। यहीँसम्म हो आमा? ए हस् ए हुन्छ आमा। देउराली धुलीखेल देउराली आइपुगेको अवस्था हामी चाहिँ। मौलिक पनि झल्किरहेको छ क्या त्यसमा, कमाल छ यार। माथिबाट झरेछ यार, झरेछ दामी तरिकाले। हाम्रो टोली सही हो वाइबा। ए पुरै तामाङ रहेछ नि त नि। यहाँ चाहिँ मिलन चोक वाइबा टोल रे। अनि हाम्रो सबै सम्झी मामा माओली गाउँ रहेछ है होइन। वाइबाहरू त हाम्रो चाहिँ फेरि प्योर मामा पर्छ, मामा होइन। टोलिनीहरूको गाउँतिर आइपुगेको अवस्था हामी चाहिँ छोटा टोलिनीहरूको होइन। त्यहाँबाट हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है त। धुलीखेल वाइबा टोल है त, वाइबा टोल मिलन वाइबा टोल। आमामा छोड्देन, सही छ नि छोड्देन। बाबे ढोगाउँ है छोड्देनमा चाहिँ एक लट। सोधौँ माथि हो रे, धन्यवाद। बबाल लाग्यो यार रोड चाहिँ मलाई। ठाउँ पनि दामी छ क्या है, यस्तो बबाल तरिकाको। त्यही त, गाउँ राम्रो हुनु पऱ्यो, ठाउँ राम्रो हुनु पऱ्यो होइन। बाटो राम्रो हुनु पऱ्यो क्या मेन। सही लाग्यो यार मलाई, तर दामी छ। आमामा अब चाहिँ कच्ची रोड हो? कता हो त हो सम्धी? यतै हो? सोध्ने हो कि एक लट? यतै होला, अहिले फर्केर आउँला। अब चाहिँ नेपाली पाउडर खाने भयो हामीले होइन। होइन केटाहरूले खुवाउँछ नि त, अगाडि हिँड्छ केटाहरू। अब हामी भ्लगर मान्छे अगाडि हिँड्ने कुरो भएन होइन।
हिँड्न त हुन्छ तर पनि अब किन अगाडि हिँड्दा चाहिँ यो पुरै रोड मात्रै हिँडिरहेको देख्छ क्या, रोडमा मात्रै। त्यस्तो त के खिच्नु त होइन, त्यो त अलि नमजा हुन्छ क्या, त्यो त अब प्रायः गरिरहनै हुन्छ त्यस्तो। त्यही भएर यसो नेपाली पाउडर पनि हेर्दै जाउँ न त के छ र। पाउडर त अनि हाम्रो चाहिँ डबल लोड भएर हो क्या, नत्र त हाम्रो पनि तान्छ नि, किन नतान्नु। गाडी हिँडेरै हो नि हो यस्तो धुलो। यस्तो पनि त दुस दुस जान्छ नि, अगाडिको टायर पछाडिको चिप्लिन्छ, के गर्नु गाह्रो छ नि। यो बलौटे छ क्या, पुरै धुलो मसिनो, यो त पिठो भन्दा नि पुरै उ भएर तान्छ क्या। हामी सँगसँगै हिँड्नु पऱ्यो क्या, तिनटै बाइक, एउटा छेउमा एउटा बिचमा एउटा प्रेप रेप्रो क्या, सँगसँगै धुलो पनि उठ्दैन। कहीँ तिनवटा बाइक है, गस्तीमा सही छ नि। के गर्नु त अब, गाउँ ठाउँमा अब गाडी आउँदैन, आयो त हामी साइड लगाइहाल्छ। त्यस्तो हामी फेरि गुन्डा टाइपले हिँडेको चाहिँ होइन है, यो चाहिँ धुलो आउँछ नि त होइन। अब अगाडि दुइटा हिँड्छ, पछाडि एउटाले लोड धुलो खान्छ, अथवा ल कुदायो भने नि अब एउटा सँगसँगै त कुद्दैन नि त कुनै पनि। यस्तोमा चाहिँ हो क्या, यसरी बिस्तारै सिङ्गल सिङ्गल जाने होइन। अरू ठाउँमा त हामी टक्क मिलेरै जाने हो नि त, यस्तो आएपछि फेरि केटाहरूले हँसायो हँसायो। सबै राइडरै हो। यस्तोमा नै छुन्छ क्या मेरो बाइक चाहिँ फेरि अलिक छुन खोज्छ, के गर्नु गाह्रो छ नि। त्यही भएर हो त, बाइक तान्यो माटोले। यिनीहरूको सिङ्गल भएर ताने हो क्या। त्यो केटाहरू त के हो, यो त बत्तिर हिँडे जस्तो छ त यार। कुदाउनु पर्यो अलि धलङलङ। यो कांकरे बराबर रखना जी भाई तुम कहीं मत होला 2012 जम 10 कांकरी मेरो स्कटिङ हुँदैछ है केटा हो अगाडि पछाडि पछाडि हैन दुईतिरबाट छेउ कुनाबाट मजै बिचै बिच खोइ धेरै तपाईँ दुलुङलुङ जानु भने यो त मसै आएन भाइ हिन टुङटुङ अब यसै धुलो खाने त्यसै खाने के मतलब त भाइ हामी खुवाउँला धुलो के खुवाउँला के खान्छु के खुवाउँछु आमामा यहाँ पो रहेछ त डेन्जर त मैदा ब्रा पिठो रहेछ पिठो पिठो गाइज पिठो रोटी बनाउनलाई दामी तरिकाको नेपाली पाउडर अर्ग्यानिक सक्छ त भाइ यस्तो भएपछि यो चाहिँ पिच गरिदिनु पर्यो सरकार भिउडाहर जाने बाटो तलतिरसम्म ठिक छ यता पनि अब टक्क केही गर्नु पर्यो हेर्नु पर्यो अब आउने चुनावमा अर्को पालि आउँदा यो पिच हुनु पर्यो यहाँको मान्छेहरूले होइन यहाँको के भन्छ जनताहरूले पनि भन्नु पर्यो होइन भन्न त भनेरै त्यत्रो भयो होइन त्यति त भयो तर पनि अझै फोर्स लाउनु पर्यो अलि भिउडावर जस्तो ठाउँमा त अलिकति चाहियो नि त भाइ झन् अझ बाटो चाहिँ खोल्या हो हुन त खास भिउडावरमा हिँडेर जानुपर्ने भाइ हाइकिङ टक्क लाएर केही पनि केही छैन ठिक छ ए ढलान रहेछ तर यहाँबाट चाहिँ भाइ आखिर बस यताबाट आयो क्या हो हुन त यताबाट त होइन होइन कहाँ यताबाट आउनु यताबाट बाटै छैन भाइ पिच चाहिँ जिम सुधोर्छ भाइ पिच पो रहेछ त यता त्यति बिचमा चाहिँ किन त त्यस्तो हुन त हिजो हामीले नक्सामा हेर्दा नि त्यति चाहिँ कच्ची नै देखाएको थियो क्या हल्का सायद त्यही हुनसक्छ होइन त्यो हो यस्तो आँगनैभरि ठिक छ आमामा सही हो यार यतिको चाहिँ दामी हो ल गाउँघरमा वाइ आँगन आँगनमा ए यहाँसम्म मात्रै रहेछ नि त यहाँबाट चाहिँ फेरि त्यस्तै हो ओइ सही हो यार ठाउँ चाहिँ दामी यस्तो बबाल दिएर चाहिँ यस्तो भ्यू होइन यताबाट सलक्क
दामी छ नि ठाउँ चाहिँ हरिफ छ हरिफ। ल आइपुग्यो हामी चाहिँ टक्क लाएर भ्यू टावरमा। सर्लक्क बाटै रहेछ नि यता, गेट पनि बनाउँदै रहेछ। बजेट कम परे जस्तो छ, गेटको लागि अलि नपुगे जस्तो छ, आधीमै छोड्या रहेछ। तर दामी छ, ठिक छ। है गाइज हेर्नुहोस् त हामी चाहिँ भ्यू टावरमा आइपुगेको अवस्था। आमामामामामा सही हो सही हो। ल बबाल छ रमाइलो होइन, यतिको चाहिँ हुनु पऱ्यो। केटाहरू छ साइडमा, सर सोलो राइड दामी तरिकाले हामी यतातिर आइपुगेको अवस्था। यहीँ राखौ बाइक चाहिँ उयो छेउमा वाइ होइन त। जाउँ माथि जाने भयो नि जाउँ लु। हामी त जान्छौँ फेरि वाइ हुई। दामी तरिकाको ल गाइस फाइनल्ली हामी चाहिँ यहाँ भ्यू टावरमा आइपुग्यो। माथि छ भ्यू टावर होइन, हामी चाहिँ यहाँ तल हो। टक्क यहाँ केटाहरू बसिरहेछ। अब यहाँ इनर्जी ड्रिङ्क हामीले चाहिँ चिसो लिएर आएको थियो। यस्तो हामीले त्यस्तो दायाँ बायाँ खानेमा पर्दैन नि त होइन, यस्तो चिसो खानु पऱ्यो। टक्क यहाँ भ्यू यस्तो दामी छ, भबाल छ। यस्तो ग्राउन्ड छ, यो चाहिँ क्याम्पिङ आउन पनि सही हुन्छ, पिकनिकहरू आउन पनि सही हुन्छ। बाइक गाडी यहीँसम्म आउँछ होइन, सुविधा छ दामी तरिकाको। यहाँतिरै क्याम्पिङको लागि आगो बाल्ने यताउता गर्ने यहाँतिर छ, त्यहाँतिर सबै ठाउँ ठ्याक्क राखेको छ बनाएर। बेन्च सेन्स पुरै यता बस्ने ठाउँ। भ्यू टावर चाहिँ यही हो। हामी एकछिनमा माथि टुप्पोबाट पनि देखाउनेछौँ। हामी चाहिँ यहाँ तल अहिले टक्क चिसो खाएर, गर्मी भयो, चिसो खाएर जानु पऱ्यो नि त मास्तिर भयो। बिस्तारै ट्याक्क लाएर टक्क लाएर हाम्रो चाहिँ गुवाबा अम्बाको जुस हो हान्न लगाइरहेको छु। दामी छ यार, चिसो फ्रिजको ल्याएको नि त सबै। ल साम्दी आनम त मिठो छ। यता साम्दी, यता चाहिँ ठिक छ। साम्दी हिजो राति छिटै सुतेर निन्द्रा नपुगे जस्तो चाहिँ उसलाई देख्दो रहेछ फेरि भाइ। जो चाहिँ सबभन्दा छिटो सुत्ने त्यसलाई चाहिँ निन्द्रा नपुगे जस्तो देख्छ। ल गाइजहरू हाम्रो केटाहरू होइन टक्क लाएर माथि चढ्दैछ। सुरु लागिसक्यो केटाहरू मासतिर उकालो टावरमा। अब म पनि लाग्नु पऱ्यो मासतिर होइन, टक्क लाएर। सही छ नि होइन, केटाहरू हिँडिसक्यो ट्याक्क लाएर मासतिर। यस्तो बवाल देखिरहेको छ यहीँबाट होइन। जति माथि गयो भने देख्ने त्यति हो हुन त, त्यही पनि अलिकति राम्रो देखिन्छ कि भन्ने हो। राम्रो त के देख्नु, हुस्सु लाएर क्लियर भएको बेलामा चाहिँ आउनुपर्ने रहेछ क्या। मौसम सफा भएको बेलामा चाहिँ दामी देख्ने रहेछ। रिङगाडा चाहिँ लाग्ला जस्तो हुँदो रहेछ, हिँडेर राउन्ड भएर क्या भाइ हिँड्दै आउँथ्यो। अलिअलि रिङगाडा लाग्ला जस्तो हुँदो रहेछ क्या। फाइनल्ली हामी अब टुप्पोमा आइपुग्न लाग्यो। अब एक तल माथि हो। आइपुग्यो हामी चाहिँ टुप्पोमा। ए यो त के हो यार यस्तो बिजोक, सेफ्टी चाहिँ नभएको अवस्था। यता चाहिँ बारै छैन रहेछ अनि प्लातप्लुत गएछ। आजु दामी देख्छ भ्यू चाहिँ यस्तो बवाल देख्छ। साह्रो हाम्रो सम्झिहरू यहाँ टुप्पोमा हामी आएको चाहिँ यताबाट हो। यताबाट सरर यस्तो आएको यहाँ हावाले लिन्द्रिङ हल्लिँदो रहेछ गाई। त्यो चाहिँ अलिअलि डर लाग्दो रहेछ क्या। डर नभएको हो कि अब यस्तै हो, तर यस्तो हुँदैन यार अरू भ्यू टावरहरू है। यो उसको भएर हो क्या, पुरै फलामको भएर हो क्या। पिल्लरको चाहिँ हल्लिँदैन। त्यो हाम्रो उता भएको त पिल्लरको छ नि त ठोकर्पामा,
अनि त्यो पिल्लरको भएर हल्लिँदैन नि त भाइ यो त अनि पुरै तलदेखि फलामको मात्रै पुरै भर्याङ बनाएको छ अनि त्यही भएर अलिअलि लिन्थिर हल्लिँदो रहेछ यार डर लाग्दो रहेछ तर बवाल छ भ्यू चाहिँ यस्तै हो यहाँबाट देख्ने चाहिँ यस्तो बवाल चाहिँ देख्न सक्नुहुन्छ दामी छ ल गाइस के छ त ठिक छ घुम्नलाई आउनु पर्यो सबैजना यतातिर पनि होइन हामी चाहिँ आज पहिलोचोटि आइपुग्यो तपाईँहरू अब बिस्तारै आउनु होला हाम्रो भ्लग हेर्दै बाटो लोकेसन हेर्दै होइन ट्याक्कलाई लोकेसन हानि नि ठ्याक्कै हुने रहेछ आइपुग्छ देख्ने रहेछ यस्तो यहाँबाट नि पुग्छ अरे नालाको बाटो होइन यहाँबाट यस्तो माथि अहिले जाँदा यतैबाट जानु पर्ला जस्तो अघि यता तलबाट आएको थियो हामी चाहिँ यस्तो आएर ऊ त्यहाँबाट यस्तो माथि आएको हो तर यता दामी रहेछ यस्तै हो अब हाम्रो भिडियो सुट हुन्छ अलिअलि 1-2 वटा अनि त्यसपछि हामी फर्किन्छौँ गाइजहरू यस्तो छ माथि तल लक्क ल दामी लौ हामी चाहिँ फर्केको माथिबाट टक्क सक्यो अब तलतिर जानु पर्यो झक्टङ तल आनन्दले झर्दैछ है झर्नु पनि पर्यो नि त भाइ के हो नझरी त भएन अब यहीँबाट माथि आएको यहीँबाट झरेको लक्क यस्तै हो यो भन्दा के चाहियो त चाहिन्छ र लौ गाइज अब भिडियोहरू हान्छ घरको तल पनि ग्राउन्डतिर अनि फर्किन्छ हामी सर्लक्क लगाएर यस्तो दामी सर्लक्क केटाहरू यहाँ छ अब निस्किनु लाग्यो हामी चाहिँ भिडियो फोटो सुट हान्यो 1-2 वटा टक्क लगाएर अब हामी निस्किन्छौँ यहाँबाट अब बाटोमा भेट्नुपर्छ है त गाई हामी चाहिँ यो चाहिँ अब अर्कै बाटो आएको हो होइन अघिको तलबाट आएको जाने चाहिँ हामी यो अर्को बाटोबाट आएको अब यताबाट अफरोड हो नाला निस्किन्छ भन्छ तर थाहा छैन होइन यताबाट जाने भनेर गऱ्यो केटाहरू के गर्नु उति ल्यापछि है आमा के हो यस्तो यार धुलो त डेन्जर आउँछ त यार के हो यस्तो नेपाली पाउडर बवाल छ खाने भयो डेन्जर अब पहिरो आएको रहेछ बाटो डेन्जर छ तलतिर भाइ खतरा छ क्या हो तलतिर आमा लाली गुराँस फुलेछ यार दामी तरिकाको यहाँ त ल हामी चाहिँ कहाँबाट आएको त्यो त्यहाँ पारीबाट आएको है ऊ त्यो पारी भ्यू टावरबाट आएको अघि आउनेलाई चाहिँ उयो तल्लो बाटो आएको क्या उयो तलको यस्तो तलबाट उताबाट यस्तो घुमेर आएको अब चाहिँ यता माथिबाटै जानु लाग्यो हामी केटाहरू अगाडि हामी लास्टमा अब नेपाली पाउडर खाँदै त होला नि ब्रो दामी हुन्छ नि आमा यतातिर घरको छानो लाउँदै रहेछ घर बन्दैछ हौ दामी तरिकाले ठिक छ यो यता चाहिँ क्या यो यस्तो सरर यस्तो दामी देखिरहेको छ यता तलतिर चाहिँ लाइन यस्तो सुर्गो क्या पाटा दामी छ पारीको त्यो चाहिँ मलाई मन पर्यो यार त्यो गाउँ भने टोल एउटा टोल भनौँ न दामी तरिकाले ऊ गरेको रहेछ क्या बनाएको रहेछ क्या है यस्तो दामी चाहिँ घरहरू चाहिँ गाउँतिरको क्या पहिलाको हुन्थ्यो नि दामी छ कसको घर हो चिन्नेले कमेन्ट गरौँ गाइस तलतिर यो गाउँको नाम के हो टोलको नाम के हो पनि भनिदिउँ है हामीलाई चाहिँ अब थाहा छैन नयाँ मान्छे हो यता घुम्न आएको आज अनि जसले पनि यतातिरबाट हुनुहुन्छ भने होइन यतातिरबाट हेर्दै हुनुहुन्छ भने यतातिरको हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला यो ठाउँको नाम भनिदिनु होला कमेन्टमा यताहरू हिँड्न त हिँड्यो है नयाँ बाटो नयाँ ठाउँ त्यत्तिकै सररै हिँडिरहेछ पुग्छ भन्ने आशले पुग्ने हो कि नपुग्ने हो भन्ने कुरो हो तान्छ पो फेरि यस्तोमा त बाइक त दुतु लाएर
बाटो चाहिँ डेन्जर रहेछ यतातिर चाहिँ भिर रहेछ पुरै दामी तरिकाको ठिक छ नेपालको झन्डा रहेछ गाइस दामी तरिकाको हामीले त्यहाँ चाहिँ नछिरौँ ओहो हो बितायो गाडीले बितायो नि त पाउडर चाहिँ खायो नि त त्यहाँ चाहिँ जानुपर्छ क्या हो यार भिडियो हान्नु त त्यही त त्यहाँतिर जानुपर्ला जस्तो छ यार बारेको रहेछ नि त बारेको रहेछ गाइस त्यहाँदेखि कसको हो कुन्ने होइन दामी तरिका बारेर रहेछ मासुतिरदेखि क्या दामी छ क्या त्यहाँ गएर चाहिँ भिडियो सुट हान्न पायो त बाफ्रे कुन चाहिँको हो कुन्ने होइन बारे रहेछ कि यहाँदेखि सर्लक्क पुरै बारे छ वहाँ पारिबाट यस्तो बारे छ दामी तरिकाले अघि उतातिर थोर थियो यहाँ त यहाँदेखि पुरै यस्तो वहाँ पाखासम्मै छ क्या दामी तरिकाले ओहो यस्तो बवाल देख्छ नि है संसारै आलु रहेछ यहाँ अनि ल हेर्नुहोस् त यहाँ माथिदेखि नै क्या फेरि ल फाइनल्ली अन रोड आइपुग्यो यस्तो दामी यस्तो दामी देखिरहेको छ नि आलु खेती तलतिर वा परदेखि बाफ्रे त्यता भयो यता मासतिर भयो होइन दामी छ क्या बबालै लाग्यो मलाई चाहिँ होइन यो ठाउँ चाहिँ यतिको चाहिँ हुनुपर्छ बबाल रमाइलो भइरहेछ हामी चाहिँ फिलिल गइदिएको ए जम्ती गति सीमित स्कुल एरिया रे स्कुल एरिया यताबाट नाला पुग्छ बाजे नाला पुग्छ है सिधै ल धन्यवाद पुरै पिच छ अब ल हस् त बाजे धन्यवाद हामी लागेको अवस्था यहाँबाट सरर तरिकाले ओहो के हो यस्तो बवाल चाहिँ छ दामी तरिकाले बाटो चाहिँ खतरा रहेछ ब्रो जाऊ हो त्यति तिनी दिक्क लड्छ क्या हो भाइ डाइरेक्ट नाला पुग्छ यो चाहिँ भ्यू चाहिँ दामी छ क्या यता चाहिँ वा आमाम यता जङ्गल रहेछ क्या ऊ यहाँ चाहिँ खतरा बनेपा नाला अरे ए खाली रहेछ बाटो चाहिँ यता रहेछ नि त खतरा रहेछ है दामी तरिकाको रहेछ यतातिर आमाम त्यही हो ए तँलाई त बानेर राखेछ त भुसुने काली देवी बसै आउँदो रहेछ नि यता त अब त लिली ए मन्दिर रहेछ त यहाँतिर कुन मन्दिर हो गजबको रहेछ यार दामी ठाउँ है सही हो खतरा मजा आइरहेछ अघिको नि राम्रै हो त्योभन्दा तर यो चाहिँ पछि रहेछ नि त दामी छ दामी बब्बाल गइरहेछ है केटाहरू यतिको चाहिँ हुनु पर्यो भाइ हामी फर्किँदा चाहिँ यतिको बवाल भइरहेछ भने के गर्नु होला लु केटाहरू सक्छ त नि सक्दैन नि फेरि यता यहाँ पनि निस्किँदो रहेछ भाइ बाटै फिर्चिदिएर
एकदम विचार गरेर हिँड्नुपर्ने हुन्छ। भ्यालीभित्र चाहिँ वाइ फुत्त छुस्स कहाँबाट निस्किन्छ थाहा हुँदैन। अनि हेर्नु त पर्यो, हेरेन भने त फेरि बिजोग पो हुन्छ त, गाह्रो छ नि। नाङ्गे सिधा सिधा सम्धिलोमा दिजो ल है। हामी चाहिँ अब भित्रभित्रबाट जाने हो भक्तपुरको बाटोमा। यस्तो भएपछि सक्छ त भाइ। गाह्रो पो छ त, ढुङ्गा छापेको बाटोमा हामी हिँड्दैछ। गल्लीमा होइन, भक्तपुर भनेपछि चाहिँ नेवारहरूको होइन, पुर्ख्यौली छ क्या यहाँ पुरै दामी तरिकाको पहिलादेखिकै उहरू संस्कृतिहरू पुरै पहिलाको ऊ छ क्या यहाँ, केही चेन्ज छैन। गाह्रो छ, गाह्रो के गर्नु। हामी त धुसुर मुसुर देखेको होला भाइ, फोहोरले धुलोले के गर्नु। यस्तै छ बाटो चाहिँ, अघिको चाहिँ डेन्जर थियो नि त माथिको, त्यही भएर त्यस्तो भयो। दामी तरिकाको आमामामा के हो यस्तो, आज त भिडभाड छ त हौ। हेटो के को प्याक हो आज यो भक्तपुर यस्तो पुरै। यो चाहिँ हामी पान्तले आइपुगेको अवस्था गाइस। पान्तले नि देखाइदिउँ नि एकलट भाइ। पान्तले चाहिँ यता छ यस्तो दामी तरिकाको। ए ठिक हो जो पुरै स्लो मोसनमा पो छ त हामी। गाह्रो छ गाह्रो। Pinnya motim pokoknya nama ada banyak. Ada tahu lagi dosa juga.